थैंक यू सबैजनालाई अनि थैंक यू जीवन दाई अमृत दाई नवीन दाई म चाहिँ अहिले 5th सेम सीएसआईटी पीएन क्याम्पसमा अध्ययन गर्दै छु अनि म 5th सेम पुगिसके तर मलाई अब के गर्ने कसो गर्ने मलाई केही पनि थाहा छैन अब पास आउट हुन लागिसक्यो अब 1.5 वर्ष बाँकी छ केही पनि आउँदैन अनि मैले अस्ति जीवन दाईसँग हल्का भेट पनि भएको थियो म मेरो आफ्नो पर्सनल कुराहरू पनि थियो त्यो जीवन दाईसँग सेयर गरेँ उहाँले मलाई एउटा रुट पनि दिनुभयो अनि आज यो बुट क्याम्पमा आएँ अब यहाँबाट मैले के सिकेँ भन्दा अब केही पनि कुरा गर्नुको लागि एउटा आफूले चाहिँ मिहिनेत चाहिँ गर्नुपर्छ कि कसैले पनि लिएर आएर हामीलाई गोटी खुवाएर केही हुने होला पनि छैन जे गर्नु छ आफैले गर्नु छ त्यो कुरा चाहिँ मैले सिकेँ उहाँले दिनुभएको विभिन्न गाइडलाइन्सहरूलाई मैले अब भविष्यमा राम्रो युटिलाइज गर्नेछु केही गर्नेछु भन्ने आशा छ अनि यो अब यो भवन प्रदान गरिदिनु भयो जेएमसी कलेज सब सम्पूर्ण टिमलाई धन्यवाद अनि मैले हरपल आफ्नै साथमा बसेर आफ्नै टिचरसँग के अरे कति कुराहरू सोधिराखेँ सरले मलाई गाइडलाइन गरिदिइराख्नु भयो त्यसको लागि सरलाई पनि धेरै धेरै थ्याङ्क यू अनि सर